जनगणमङ्गलदायक जय हे भारत भाग्य विधाता जय हे जय हे जय हे जय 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 हे भारत माता की भारत माता की भारत माता की 152 गान्धी जयन्ती साथसाथै सम्बर्धना कार्यक्रममा र गाउँ शिष्य निविदा गाउँको तर्फबाट नानीहरूलाई हामीले 3टा क्याटेगोरीमा है उयो पनि यो म्याराथन रन पनि अलिकति गराइरहेको छ। त्यसरी नै अब 11 बजेदेखि चाहिँ सबै चिफ गेस्टहरू आइपुग्नुहुन्छ, 11 बजेको समय छ। त्यस पश्चात चाहिँ हामीले त्यहाँनिर कार्यक्रम राखेको छौँ। सर्वप्रथम कार्यक्रम त हाम्रो आजको यो जुन चाहिँ पनि महामारीमा जति पनि हाम्रो गाउँलाई टाढा टाढाबाट रिलिफहरू पठाइदिनु भएको थियो उहाँहरू 16 जनालाई सम्बर्धना कार्यक्रम छ, 16 जनाको एउटा कार्यक्रम छ। अहिले हाम्रो यो सुरुवात हुँदैछ है, सोच्नु त हामीले धेरै सोचेको छौँ।
दिन हाम्रा भारतका राष्ट्रपिता जस्ता हामीले बापुको नामले पनि सम्बोधन गर्ने गर्छौँ। महात्मा गान्धीको आज जन्म जयन्ती अनि उहाँको आज 151औं जन्म जयन्तीको शुभ अवसरमा सम्पूर्ण पहाडवासी, देशवासी साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी आयोजक समिति, सिस्टर निवेदिता ग्राम कल्याण समिति, दार्जिलिङ नगरपालिका वार्ड नम्बर 17 को अन्तर्गत यहाँहरू सबैलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्राउँदै अब यो कार्यक्रम हामी सुचारू रूपले अघि बढिरहेका छौँ र कार्यक्रम अलिकति विलम्ब हुन गई यसको निमित्त हामी क्षमा प्रार्थी छौँ। अनि यहाँलाई थाहा भएको कुरो 2 अक्टोबर 1869 को दिन गुजरातको पोरबन्दर भन्ने ठाउँमा मोहनदास करमचन्द गान्धी बाबुको जन्म भएको थियो। अनि हामीले यस्तो राष्ट्रपिता पायौँ यस देशले अनि उहाँको अगुवाईमा हामीले यसरी नै स्वतन्त्रताको सास फेर्न पायौँ। अनि हामी यस्ता अग्रजहरूलाई, यस्ता विभूतिहरूलाई सधैँ नै स्मरण गर्न चाहन्छौँ। अनि हामी विशेष गरी सिस्टर निवेदिता ग्राम कल्याण समितिलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा व्यक्त गर्छौँ। यहाँले एउटा राष्ट्र पर्वलाई यसरी एउटा सानो ग्राममा भए तापनि हर्ष अनि उल्लासको साथमा मनाउन लागिरहनु भएको छ। अनि साथै आज समाजको तर्फबाट हाम्रा ती गण्यमान्य व्यक्तित्व जसले समाजको प्रतिनिधित्व गर्दै, जसले विभिन्न एनजिओहरूको प्रतिनिधित्व गर्दै नोभल कोरोना भाइरस कोभिड-19 को यस पिरियडमा पनि उहाँहरूले आफ्नो ज्यानलाई जोखिममा हालेर पनि अरूलाई बचाउने क्रममा सहयोग गर्ने हाम्रा ती वीर कोरोना वरियर, कोरोना योद्धाहरूलाई पनि आज सम्मान दिने यो कार्यक्रम रहेको छ। यसर्थ महात्मा गान्धी भन्दा 2 वर्षले उहाँ उमेरमा जेठो अनि उहाँको जन्म पनि 28 अक्टोबर 1867 मा शिक्षिका हुनुहुन्थ्यो, लेखिका हुनुहुन्थ्यो। अनि उहाँको ओरिजिनल नाम मार्गरेट एलिजाबेथ नोबल अनि उहाँलाई आज हामीले सिस्टर निवेदिता भनेर चिन्ने गर्छौँ। अनि उहाँका श्रद्धेय पिता सामुएल रिचार्ड नोबेल साथै उहाँका श्रद्धेय माता मेरी इसाबेल नोबेल अनि यहाँहरूबाट प्रेरणा पाएर हाम्रा सिस्टर निवेदिता दार्जिलिङ आउनुभयो। अनि उहाँको समाधि यस मुक्तिधाम तलमुर्दाहाटीमै छ। अनि यस्ता विभूति पनि हाम्रा यहाँ थुप्रै यहाँ गायक गायिकाहरू छन्, सङ्गीतकारहरू छन्, प्रतिभाहरू छन्। अनि यहाँहरू जति पनि हुनुहुन्छ यहाँहरू सबैलाई हामी ग्राम समाजको तर्फबाट स्वागत जनाउँछौँ। र फेरि पनि समाजका प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय लगायत गाउँका सबै प्रतिनिधिवर्गलाई सिस्टर निवेदिता ग्राम कल्याण समितिको तर्फबाट आजको यो सम्बर्धना कार्यक्रम गान्धी जयन्ती ग्राम समाजलाई किन चाहिँ बधाई दिन्छौँ भनेदेखिलाई आजको यस राष्ट्र पर्वमा उहाँले एउटा ऐतिहासिक काम गर्नुहुनेछ। विभिन्न जात अनि विभिन्न धर्मलाई समेटेर आज यो कार्यक्रम भइरहेछ। सम्मानको क्रममा आज हामी सानो ठुलो सबै कार्यक्रममा उहाँको व्यस्तको समय पनि हामीलाई दिएर उहाँले सबै कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ। र आज पनि हाम्रो नियुक्तिलाई स्वीकारेर एक प्रमुख अतिथि महोदयको रूपमा आउनुभएकी दार्जिलिङ म्युनिसिपालिटीका चेयरपर्सन हाम्रो अति आदरणीय नाना दिदी श्रीमती प्रतिभा राई तामाङ यहाँलाई मञ्चमा आइदिने हामी आग्रह गर्छौँ। समारोहका प्रमुख अतिथि महोदय श्रीमती प्रतिभा राई तामाङ यहाँलाई समारोह अध्यक्ष, यसै ग्राम समाजको उहाँ एक कर्मठ सदस्य सचिव हुनुहुन्छ। उहाँको नेतृत्वमा आज समाजले धेरै धेरै उपलब्धिहरू हासिल गरिसक्नु भएको छ। अनि समारोहका अध्यक्ष आदरणीय श्री समीर गुरुङज्यू जो सचिव हुनुहुन्छ निवेदिता ग्राम समाजका, र यहाँलाई यस समारोहका अध्यक्षको शिरोभार हामी सुम्पिन चाहन्छौँ। र यहाँलाई पनि न्यानो स्वागत अभिवादन यस समारोहमा हामी भन्न चाहन्छौँ। अनि यसरी यस समाजका अध्यक्ष एउटा युवा हुनुहुन्छ, बधाई छ। यहाँको नेतृत्वमा समाजले धेरै उन्नतिहरू हासिल गरिसकेका। अनि सिस्टर निवेदिता ग्राम कल्याण समितिका अध्यक्ष आदरणीय भाइ श्री योगेश राईज्यूलाई पनि हामी मञ्चमा आइपुग्न आग्रह गर्छौँ। श्री योगेश राई यसरी सिस्टर निवेदिता ग्राम समाजलाई 1993 सालमा स्थापना गर्नमा हाम्रा अग्रज पूर्वज, हाम्रा संस्थापक सदस्य स्वर्गीय जगत बहादुर देवानज्यू आज उहाँ बितेर गए तापनि उहाँको स्मरण हामी गर्छौँ। अनि उहाँलाई हामी सदैव सम्झने गर्छौँ। र आज उहाँको अनुपस्थितिमा उहाँका अर्धाङ्गिनी श्रीमती ऐतमाया देवान हामीले उहाँलाई पनि आज एक विशिष्ट अतिथिको रूपमा भेटाएका छौँ। र यहाँ
एक वृद्ध आमा हुनुहुन्छ, बोजै हुनुहुन्छ, बुढी हुनुहुन्छ। यहाँको आशीर्वाद हामीलाई प्रत्येक क्षण चाहिएको छ र हामीले आग्रह गराउँछौँ। अनि समारोहका एक बेजोड अतिथि जसको नामले जसको आज परिचय भएको छ। हामीले देख्यौँ कि लकडाउनको पिरियडदेखि उहाँ विभिन्न कमान बस्ती सुदूर सुदूर ठाउँहरूमा गएर पनि विपन्न परिवारहरूलाई खाद्यान्न सामग्री जुटाउने क्रममा उहाँ लागि पर्नुभयो। त्यति मात्र होइन, आज उहाँको अगुवाईमा पहाडले 500 भन्दा पनि अधिक घरहरू पाएको छ। त्यो घर पनि अति नै सुन्दर भाषामा बनिएको माइनोरिटी डेभलपमेन्ट बोर्डका अध्यक्ष रेभरेन्ड फादर सोलोमन सुब्बा यहाँ पनि पालोको यस कोभिड-19 नोभल कोरोना भाइरसमा हामीले समाजसेवीहरूलाई पनि छर्लङ्गसँगले देख्न पायौँ। उहाँको कार्यलाई अर्का विशिष्ट अतिथि श्री साहिद खानज्यूलाई पनि मञ्चमा हामी अब मञ्चमा लिन चाहन्छौँ। हाम्रो अर्का एक विशिष्ट अतिथि DCCN हिमाली च्यानलका चिफ म्यानेजिङ डिरेक्टर, चिफ एडिटर मिस्टर जफर अकिल यहाँलाई पनि मञ्चमा आइदिने म आग्रह गर्छु। तपाईँलाई खदा अर्पण गरे पश्चात हामी अन्य कार्यक्रमलाई अघि बढाउनेछौँ र हाम्रा नानीहरूलाई कृपा खदा अर्पणको निम्ति तयारी बस्ने म आग्रह गर्छु। नानीहरू सबै तपाईँहरू तयारी बस्नु होला। र प्रथम हामी खदा अर्पण गर्छौँ समारोहका अध्यक्ष जसको देखरेखमा जसको अगुवाईमा आज यो कार्यक्रम सम्पन्न हुनेछ सिस्टर निवेदिता ग्राम कल्याण समितिका सचिव आदरणीय श्री समीर गुरुङज्यूलाई प्रथम हामी खदा अर्पण गर्नेछौँ। समारोहका अध्यक्ष समीर गुरुङज्यू समारोहका अध्यक्ष हुनुहुन्छ, यहाँलाई न्यानो स्वागत अभिवादन। समारोहका प्रमुख अतिथि महोदय आदरणीय अतिथि श्रीमती प्रतिभा राई तामाङ, समारोहका विशिष्ट अतिथि महोदय श्री सोलोमन सुब्बा हामी समक्ष हुनुहुन्छ। त्यसरी नै क्रमैले श्री जाहिद खान पूर्व अध्यक्ष नगर पार्षद, श्री जफर अकिल DCCN हिमाली च्यानलका म्यानेजिङ डिरेक्टर अनि हाम्रा आदरणीय आमा आदरणीय बहिनीलाई आज यस समारोहमा उहाँलाई अङ्गवस्त्र साल बनाएर उहाँलाई सम्मान गराउने कदम गर्ने हामीले यो कार्यक्रमलाई राखेका छौँ। अनि हाम्रा समाजका सभापति श्री छत्रीको बाबुबाट श्रीमती ऐकमय देवानलाई खडा आजै यो साल यहाँलाई हामी स्वागत जनाउँदै यहाँको बाहुलीबाट दीप प्रज्वलन गरिदिनु हुन म आग्रह गराउँछु। अनि यसरी आजको यस सम्बर्धना कार्यक्रममा हामी समक्ष उपस्थित हुनुहुन्छ समारोहका अध्यक्ष श्री समीर गुरुङज्यू, जो सिस्टर निवेदिता ग्राम कल्याण समितिका उहाँ सचिव हुनुहुन्छ। यसरी हामी समक्ष हुनुहुन्छ श्रीमती प्रतिभा राई तामाङ, अध्यक्ष दार्जिलिङ नगरपालिका। अनि यसरी हामी समक्ष हुनुहुन्छ रेभरेन्ड फादर सोलोमन सुब्बा, अध्यक्ष पाहाडी माइनोरिटी डेभलपमेन्ट बोर्ड गभर्नमेन्ट अफ वेस्ट बेङ्गल। यसरी हामी समक्ष हुनुहुन्छ श्री साहिद खान पूर्व नगर पार्षद दार्जिलिङ नगरपालिका। अनि यसरी हामी समक्ष हुनुहुन्छ श्री जफर अकिल, चिफ म्यानेजिङ डिरेक्टर अफ DCCN हिमाली च्यानल दार्जिलिङ। यसरी नै हामी समक्ष हुनुहुन्छ वर्तमान सिस्टर निवेदिता ग्राम कल्याण समितिका अध्यक्ष श्री योगेश राई। अनि हामी समक्ष हुनुहुन्छ हाम्रा समाज अगाडि बढाइरहेको छु। केही बोर्ड नगरमा अभिवादन क्षमा प्रार्थी स्वागत जनाउने कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका
दार्जिलिङ म्युनिसिपालिटी चेयरपर्सन प्रतिभा राई तामाङ साथै तपाईँ हाम्रो सबैको प्यारो नानालाई आन्तरिक हृदयबाट स्वागत जनाउँदै साथसाथै स्वागत जनाउने कार्यक्रममा माइमी रिपोर्टका चेयरम्यान फादर सुलेमान सुब्बाज्यूलाई पनि आन्तरिक हृदयबाट स्वागत जनाउँदै त्यसरी नै स्वागत जनाउने कार्यक्रममा हाम्रो न्युजलाई स्वीकारेर त्यति टाढाबाट आइदिनु भएका बिग लाइफ चर्चका पास्टर रुपेश तामाङज्यूलाई पनि आन्तरिक हृदयबाट स्वागत जनाउँदै साथसाथै स्वागत जनाउने कार्यक्रममा हिमाली च्यानलका डाइरेक्टर साथसाथै सम्पूर्ण टोलीलाई पनि आन्तरिक हृदयबाट स्वागत जनाउँदै त्यसरी नै स्वागत जनाउने कार्यक्रममा हाम्रो धेरै ठुलो हृदय भएका सानो नानी कृष्ण छेत्रीलाई पनि आन्तरिक हृदयबाट स्वागत जनाउँदै त्यसरी नै स्वागत जनाउने कार्यक्रममा मुक्तिधाम संरक्षण कमिटीका सम्पूर्ण टोलीलाई पनि आन्तरिक हृदयबाट प्रदीप साथीज्यूलाई एकछिन यहाँ मञ्चमा आइदिने बात गर्दछु र तीन समुदायका बेसिकली आइदिनुभयो। यो कार्यक्रमको लिस्टमा छैन तर हामीले यो लिस्टदेखि बाहिरको कार्यक्रम साथ आज गरिरहेका छौँ। हिन्दू मुस्लिम इसाई हामी छौँ तर हामी सबै आपसमा दाजु र भाइ हौँ। हिन्दू प्रतिनिधित्व गर्नुहुन्छ शमशान घरबाट पर यहाँ दाइ हुनुहुन्छ श्री प्रदीप साथीज्यू। मुस्लिम समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ हाम्रा जाहिद खानज्यू अनि हाम्रा इसाई समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ आदरणीय रेभरेन्ड फादर सुलेमान सुब्बाज्यू। हिन्दू मुस्लिम इसाई हामी छौँ तर आज हामी यो मञ्चबाट यो ग्रहण गर्नुपर्छ। हामी जात जातमा टुक्रिएर होइन, धर्म धर्ममा टुक्रिएर होइन, मानवता भएर मानवतामै बस्नुपर्छ भन्ने पनि एउटा सन्देश दिन्छु। अनि साथै मन्दिर हेर्नुहोस् है, राम्रो ध्यान दिएर सुन्नुहोस् है, मन पर्यो भने ताली बजाउनु है सबले, अहिले नै सुनिसके। मन्दिर 6वटा शब्दले बनिएको छ, MANDIR मन्दिर 6 वर्ड। मैले दाजुको कुरा गरिरहेको छु। मस्जिद जैदा मस्जिद पनि 6 वर्ड, MASZID मस्जिद 6 वर्ड। सुलेमान सुब्बाज्यू चर्च 6 वर्ड, CHURCH चर्च 6 वर्ड। मन्दिर मस्जिद चर्च 6 वर्ड। मन्दिर गीतालाई हामी बुझ्छौँ, गीता 5 वर्ड, GEETA गीता 5 वर्ड। मस्जिद कुरान 5 वर्ड, QURAN कुरान 5 वर्ड। चर्चलाई हामी सम्बोधन गर्छौँ बाइबल 5 वर्ड, BIBLE बाइबल। मन्दिर मस्जिद चर्च 6 वर्ड, गीता कुरान बाइबल 5 वर्ड। 6 - 5 कति हुन्छ भन्नुहोस् न? 6 - 5 1, that is God is one। त्यसैले भगवान एउटा यो, त्यसैले हामी कहिले पनि विभिन्न जात र विभिन्न धर्मबाट टुक्रियौँ, यो सन्देश तपाईँलाई यहाँ दिन चाहन्छु। थ्याङ्क यू साइदा, थ्याङ्क यू मदर, थ्याङ्क यू पवित्र यहाँलाई धन्यवाद दिँदै अब हामी रङ्गारङ्गी कार्यक्रमतर्फ पनि अघि बढिरहेका छौँ। अनि हाम्रो नेविदिता ग्राम समाजमा हाम्रा थुप्रै कलाकारहरू हुनुहुन्छ। उहाँहरूबाट हामी एउटा नृत्य प्रस्तुत गर्नेछौँ र दिवाली नृत्य लिएर अघि बढिरहेका छौँ। अनि यस नृत्यलाई यस मञ्चमा लिएर आउनुहुन्छ नानी सुस्मिता प्रधान, सुस्मिता तामाङ अनि धीरज वाल्मीकि। कृपया यहाँलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हामी आग्रह गर्छौँ। समारोहको एउटा यो स्वागत नृत्य र तपाईँहरू सबैलाई फेरि पनि एक मुस्कामा स्वागत जनाउँदै सुस्मिता प्रधान, सुस्मिता तामाङ अनि धीरज वाल्मीकि स्वीकार्नुहोस्। I
हाम्रा दार्जिलिङका एक लब्ध प्रतिष्ठित संगीतकार जसले कार्निभलको प्रतिनिधित्व गर्नुहुन्छ श्री चन्दन लाम्जे र एकचोटि चन्दन दाईलाई जोरदार ताली बजाइदिन आग्रह गर्छु। उहाँले यति राम्रो गीत बनाउनु भएको छ, चन्दन लाम्जेजी बधाई दिन चाहन्छु। हामी यो सम्बर्धनाको कार्यक्रमलाई अलिकति अगाडि बढाउन चाहन्छौँ अनि आजको यस समारोहमा सिस्टर निवेदिता कल्याण ग्राम समितिले हाम्रा ती विशेष व्यक्तित्वहरूलाई सम्मान दिने पनि हामीले एउटा नीति अघिबाटै गरिसकेका छौँ। म मञ्चमा निम्ताउँछु समारोहका प्रमुख अतिथि महोदय दार्जिलिङ नगरपालिकाका अध्यक्ष श्रीमती प्रतिभा राई तामाङ यहाँलाई एकैछिन मञ्चमा आइदिनुका म आग्रह गर्छु अनि यहाँलाई सम्मान जनाउनुहुन्छ हाम्रा यस गाउँका एक वयोवृद्ध श्रीमती ऐतमाया देवान यहाँलाई पनि हाम्रो भनाइ कसरी मञ्चसम्म ल्याइदिने आग्रह गर्छु अनि यो सम्बर्धना पत्रलाई प्रदान गरिदिनु हुन म आदरणीय सन्ध्या लामालाई यस बाइसमा निम्ताउन चाहन्छु। उपस्थित हुनुभएका सबैजनालाई मेरोबाट नमस्कार। सिस्टर निवेदिता ग्राम कल्याण समिति सुधीर कुमारी रोड दार्जिलिङ स्थापित 1993 पंजीकरण संख्या S/87319 संवर्धना पत्र सेवामा श्रीमती प्रतिभा राई तामाङ भूतपूर्व अध्यक्ष दार्जिलिङ नगरपालिका दार्जिलिङ महोदया पितापुर्खाहरूले गरेको उखान 100% ठहरिन्छ सत्य ठहरिन्छ। यस सोचले आजको जस्तो समस्याहरूमध्ये कोभिड-19 कोरोना भाइरसले आतंक फैलाएको समयमा साथै हरेक समयमा हजुरको छत्र छायाको अत्यन्तै खाँचो पर्ने यस समितिले महसुस गर्दछ। हजुरको उपस्थिति अनि उच्च कोटिको कार्यशैलीको वर्णन गर्न पाउँदा हामी हर्षित एवं आनन्दित भएका छौँ। हजुरले यस नीतिमाथि स्वच्छ दृष्टि राखेर हजुरले दिनुभएको योगदानको कदर गर्दै आज 2 अक्टोबर 2020 गान्धी जयन्तीको पुण्य अवसरमा यो सम्बर्धना पत्रद्वारा सम्मानित गरेको छ। तपाईको परिवारको सुस्वास्थ्यको कामना राख्दै भविष्यमा यस्तै आपसी सहयोगको आशा राख्दछौँ। सभापति योगेश राई, सल्लाहकार नरेश प्रधान, सचिव समीर गुरुङ, तारिख 2 अक्टोबर 2020, स्थान सिस्टर निवेदिता ग्राम कल्याण समिति भवन दार्जिलिङ। हाम्रा वयोवृद्ध श्रीमती ऐतमाया देवानको पक्षबाट प्रथम हामी हाम्रा दिदी प्रतिभा राई तामाङलाई
यो अङ्गवस्त्र ओढाएर यहाँको सुस्वास्थ्य यहाँको दीर्घायु यहाँको उज्जवल भविष्यको धेरै धेरै कामना साथै आशीर्वादहरू हामी हाम्रो आमाको तर्फबाट व्यक्त गरिरहेका छौँ। समारोहका प्रमुख अतिथि महोदय दार्जिलिङ नगरपालिकाका अध्यक्ष श्रीमती प्रतिभा राई यहाँलाई आज सम्मान जनाउन पाउँदा साथै हाम्रो छाती हर्षले फुलेको छ। यहाँले जुन चाहिँ योगदान पुर्याउनुभएको छ आफ्नो विभिन्न वार्डमा यहाँको कार्यहरू यथावत गरेर जाने शुभकामना स्वरूप व्यक्त गर्दै हामी यहाँलाई समाजको तर्फबाट यो सम्बर्धना आदरणीय मित्रगण हाम्रो गोर्खा च्यानलका प्रतिनिधिहरू सबैलाई मञ्चमा आइदिनु आग्रह गर्छु अनि यहाँहरू सिलगढीबाट आएर पनि हामीलाई सहयोग गरिरहनु भएको छ, हामीलाई सहयोग गरिरहनु भएको छ अनि तपाईँहरू पनि बधाईको पात्र हुनुहुन्छ। प्रेस मिडियाको तर्फबाट पनि आज जनहितमा तपाईँले कार्य गरिरहनु भएको छ। हाम्रो गाउँ समाजलाई कोभिडको यस महामारीमा उहाँले धेरै सहयोग हामीलाई दिनुभएको छ अनि यहाँको यो सहयोगको अनि यहाँको योगदानको हामी सराहनीय कदर गर्छौँ अनि आउने दिनमा पनि तपाईँले यस्तै कार्यहरू गर्दै जाउँ भन्ने हामी भगवान्लाई कामना गर्दै यस मञ्चमा हामी रविन्द्र राई जो कोभिड-19 का फाइटिङ दलका हाम्रा अध्यक्ष हुनुहुन्छ आदरणीय भाइ रविन्द्र राईलाई पनि पाउँछौँ। एकछिन मञ्चमा हाम्रा नरेश प्रधान भाइलाई पुनः एकचोटि मञ्चमा बिताउन चाहन्छु। र यसरी कार्यक्रमलाई अघि बढाउँदै गोर्खा च्यानलको यस सम्बर्धना पत्रलाई पठन गरिदिनु होला आदरणीय बहिनी प्रणिता छेत्रीलाई यस डाइसमा पनि पाउँछ र यहाँले हाम्रो गोर्खा च्यानलको यो सम्बर्धना पत्र पठन गरिदिनु। पंजीकरण संख्या 1/87319 संरचना निर्देशक हाम्रो गोर्खा न्यूज सिलगढी दार्जिलिङ महाशय कोभिड-19 कोरोना कालको भारतव्यापी लकडाउनले जनजीवन अचल रहेको अवस्थामा पनि हजुर अनि हजुरको टोलीले हाम्रो गाउँ मात्र नभएर विभिन्न गाउँ समाजमा आफ्नो च्यानल मार्फत राहत सामग्रीहरू प्रदान गरी सेवा पुर्याउनु भएको छ। यसैले हजुरहरूको सम्पूर्ण टोलीको हृदयस्पर्शी कार्यलाई हामी सम्मान गर्दछौँ। हजुरहरूको यस कार्यको निम्ति कृतज्ञता प्रकट गर्दै आज 2 अक्टोबर 2020 गान्धी जयन्तीको पावन अवसरमा हजुरहरूलाई हामी सिस्टर निकिता ग्राम कल्याण समितिको तर्फबाट यो सम्बर्धना पत्रद्वारा सम्मानित गर्दछौँ। साथै हजुरहरूद्वारा भविष्यमा पनि यस्तै सहयोगको अपेक्षा पहुँच्दै हजुरहरूको च्यानलको उच्चस्तर वृद्धिको कामना गर्दछौँ। सभापति श्री ज्योतिष राई, सलाहकार श्री नरेश प्रधान, सचिव श्री समीर गुरुङ, तारिख 2 अक्टोबर 2020, स्थान सिस्टर निवेदिता ग्राम कल्याण समिति भवन दार्जिलिङ। धन्यवाद। हामी धेरै बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँले यसरी जनहितको कार्य गर्दै जाउँ भन्ने पनि तपाईँलाई शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हाम्रो गोर्खा च्यानल सेलिब्रिटी तपाईँको पात्र पनि गर्नुभयो अनि यहाँका सम्बोधन गरिरहनुभएको छ हाम्रा कोभिड-19 फाइटिङ दलका एडभाइजर नरेश प्रधानको तर्फबाट सम्मान हाम्रा गोर्खा च्यानल सेलिब्रिटी हजुरलाई यो सम्बोधन पत्र पनि व्यक्त गर्न आग्रह गर्छु र अब हामी सम्बोधन व्यक्त गर्नेछौँ श्री भक्तबहादुर थामी जो जुनेली सङ्घ जिटिए निवासी हुनुहुन्छ अनि यहाँले पनि धेरैवटा सामाजिक कार्यहरू गरिसक्नु भएको छ यहाँको सम्बोधन पठन बहिनी रुचिला सरकारलाई गरिदिने आग्रह गर्छु भक्तबहादुर थामी जुनेली सङ्घ अप्पर दुधिया मिरिक दार्जिलिङ महाशय विश्वभरि नै फैलिएको यो महामारी कोरोना भाइरस कोभिड-19 को समयमा विश्व प्रख्यात महात्मा गान्धीजी जन्मनु भएको देश पनि यो भाइरसबाट अछुत हुन नसकेकोले गान्धीजी जस्तै उच्च सोच र विचार राख्नुभए आफ्नो बहुमूल्य जीवनलाई बन्दकी राखेर भनौँ वा निस्वार्थ भावना बोकेर आफ्नो देश अनि समाजको निम्ति केही योगदान दिन हेतु सामाजिक कार्यमा अग्रसर भएर दुःख कष्ट भोग र तिर्खामा सबै पन्साएर यस कोरोना भाइरसको महामारीमा कसैलाई दुःख कष्ट नहोस् भन्ने हेतु सामाजिक कार्यमा सदैव अग्रसर भई हाम्रो शिष्ट निवेदिता ग्रामवासीको लागि पनि साग सब्जी अनि राहत सामग्री उपलब्ध गराइदिनुमा हजुरले ठुलो भूमिका निभाउनु भएकोमा हामी सारा ग्रामवासीको तर्फबाट हजुरलाई आज महात्मा गान्धीको जन्मदिवसको अवसर पारेर यस सम्बर्धना पत्रद्वारा सम्मानित गर्दछौँ। तपाईँको परिवारको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना राख्दै भविष्यमा पनि यस्तै आपसी सहयोगको आशा राख्दछौँ। सभापति श्री योगेश राय, सल्लाहकार श्री नरेश प्रधान, सचिव समीर गुरुङ, तारिख 2 अक्टोबर 2020, स्थान शिष्ट निवेदिता ग्राम कल्याण समिति भवन दार्जिलिङ। धन्यवाद। कोभिड-19 का उहाँ अध्यक्ष हुनुहुन्छ फाइटिङ टिमका फाइटिङ दलका र यहाँलाई यस सम्बर्धना पत्र हाम्रा अति आदरणीय आमन्त्रित अतिथि श्री भक्तबहादुर थामीको शिरमा यहाँले नेपाली ढाका टोपी लगाएर सम्मान जनाइदिने म आग्रह गराउँछु। भक्तबहादुर थामीज्यू जो जुनेली सङ्घ जिटिए निवासी हुनुहुन्छ यहाँले कोभिडको यो महामारीमा धेरै पुण्यको काम र सामाजिक कार्यहरू लिएर उहाँ अघि बढिरहेको छ अनि यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी शिष्ट निवेदिता ग्राम कल्याण समिति दार्जिलिङको तर्फबाट अनि यहाँ चाहिँ जनकार्य सामाजिक कार्य प्रथम मञ्चमा निम्ताउँछु हिमाली च्यानलका एक अभिभावक एक मुख्य स्तम्भ एउटा घरको बाबुको कतिको योगदान हुन्छ त्यो तपाईँलाई मैले भनिरहनु पर्दैन अनि उहाँले एक बाबु सरह हिमाली च्यानललाई अघि बढाइसक्नुभएका हाम्रा श्रद्धेय म्यानेजिङ डिरेक्टर चिफ एडिटर श्री जफर अकिलज्यूलाई हामी मञ्चमा निम्ताउन चाहन्छौँ। दिस इज इन हिमाली च्यानलका म्यानेजिङ डिरेक्टर अनि उहाँको हातलाई दरिलो बनाउन उहाँको काँधलाई दरिलो बनाउन आज हाम्रा एक कर्मठ टेक्निसियनहरू छन् हाम्रा क्यामेराम्यानहरू पनि छन् जसले हिमाली च्यानललाई अतुलनीय योगदानहरू दिइरहनु भएको छ। क्रमैले म मञ्चमा निम्ताउन चाहन्छु हाम्रो आदरणीय मित्र हाम्रो क्यामेराम्यान श्री राकेश विश्वकर्माज्यू हिमाली च्यानलको पक्षमा हुनुहुन्छ। श्री अमृत शङ्कर यहाँ पनि हिमाली च्यानलका एक बेजोड क्यामेराम्यान हुनुहुन्छ यहाँ पनि हामी मञ्चमा निम्ताउँछौँ अनि हाम्रा एक बेजोड क्यामेराम्यान श्री फरिद शेख डेसिसन हिमाली च्यानलको पक्षमा हुनुहुन्छ अनि हाम्रा अति आदरणीय भाइ विवश लोहार यहाँलाई पनि म मञ्चमा निम्ताउँछु अनि हाम्रा टेक्निकल फिल्डका टेक्निसियन मिस्टर उमेश शर्मा यहाँलाई पनि म मञ्चमा निम्ताउँछु। मेरो लागि ताली बजाइदिनु भएको छ। धन्यवाद छ।
किनभने म पनि हिमाली च्यानलसँग संलग्न छु अनि आज म जे जति हिमाली च्यानलको कार्य गरिरहेको छु म मेरो पनि श्रेय हाम्रा साथीभाइहरूलाई दिन चाहन्छु। यहाँको मलाई त तपाईँले क्यामेरा अघि देख्नुहुन्छ तर उहाँहरूलाई कहिले पनि देख्नु भएको छैन। पर्दा पछाडि बसेर पनि सेवाको हातहरू बढाइरहनु भएको छ, यहाँलाई बधाई दिन चाहन्छु। अनि यहाँको सम्बर्धना यहाँको होइन हाम्रो सम्बर्धना पत्र पठन गरिदिनुमा म आदरणीय बहिनी सुश्री प्रणिता राईलाई पुनः एकचोटि यस मञ्चमा निम्ताउन चाहन्छु। सम्पूर्ण गणलाई मेरो प्यारो अभिनन्दन र नमस्कार। सिस्टर निवेदिता ग्राम कल्याण समिति सुधीर कुमारी पथ दार्जिलिङ स्थापित सन् 1993, पंजीकरण संख्या 87319। संवर्धना पत्र सेवामा निर्देशक हिमाली च्यानल दार्जिलिङ महाशय, हामी सिस्टर निवेदिता ग्राम समिति हजुरको निरन्तर अनि अथक कार्यप्रति कृतज्ञता व्यक्त गर्दै गणतन्त्रको चौथो स्तम्भ भई सबै बाधा अर्जनको सामना गर्दै सिस्टर निवेदिता ग्राम तथा समाजको सबै सानो ठुलो कार्यहरूमा तपाईको निस्वार्थ सहयोग अनि सहभागिताको निम्ति हामी तपाईहरूलाई धन्यवाद दिँदै आज गान्धी जयन्तीको शुभ अवसरमा यो सम्बर्धना पत्रद्वारा सम्मानित गर्दछौँ। तपाईहरूको प्रगतिको कामना राख्दै भविष्यमा पनि यस्तै आपसी सहयोगको कामना सहित हजुर अनि परिवारको स्वास्थ्यको पनि कामना गर्दछौँ। सभापति श्री योगेश राई, सल्लाहकार श्री नरेश प्रधान, सचिव श्री समीर गुरुङ। तारिख 2 अक्टोबर 2020, सिस्टर निवेदिता ग्राम कल्याण समिति भवन दार्जिलिङ। धन्यवाद। Chief Managing Director, Chief Editor, PCC, Himaly Channel Dancing Combined Talent Network, यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा दिन चाहन्छु। श्री राकेश विश्वकर्मा हाम्रो क्यामेराम्यान हुनुहुन्छ, यहाँलाई पनि हामी ल्यान्डस्मार्क श्री अमृत शङ्कर, यहाँलाई पनि हामी नेपाली उमेश शर्मा हाम्रो टेक्निसियन हुनुहुन्छ हिमाली च्यानलमा, यहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। उमेश शर्मा, श्री फरिद शेख हिमाली च्यानलमा फरिद शेख, यहाँलाई पनि हामी सम्मान गर्न दिवस लोहार। अनि मैले सुनेको छोडेको नम्बरले श्रेयमा हेरिहालेँ, एउटा टोपी रहेछ सायद मेरो लागि, मैले पनि सम्मान पाइरहेको छु हिमाली च्यानल पक्षमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु म सिस्टर निवेदिता ग्राम कल्याण समिति। थ्याङ्क यू। थ्याङ्क यू तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अनि यो सम्बर्धना पत्र हाम्रा डिरेक्टर महोदयलाई सुम्पिदिने आग्रह गर्छु। गुजरने
ये वापस आऊंगा, वापस आऊंगा, तेरी बाहों में सीधे जाऊंगा, कि माँ की आंचल से गाँव की पर से किसी की काजल से किया तुम्हारा आओ निभाऊंगा, मैं तेरे आऊंगा, मैं तेरे आऊंगा, मैं तेरे आऊंगा, मैं तेरे आऊंगा। डेभलपमेन्ट बोर्डका अध्यक्ष श्री रेभरेन्ड फादर सोलोमन सुब्बाज्यूलाई मञ्चमा र यहाँलाई सम्बर्धना भेट गर्नुहुन्छ हाम्रा यस समाजका पूर्व कोषाध्यक्ष आदरणीय भीम बहादुर राईज्यू र हजुरलाई पनि मञ्चमा आइदिने म आग्रह गर्छु अनि यहाँको सम्मान पत्र पठन गरिदिनु हुन आदरणीय प्रणिता राईलाई यस मञ्चमा निम्ताउन चाहन्छु। संवर्धना पत्र सेवामा श्री सोलोमन अध्यक्ष महोदय पश्चिम बंगाल माइनोरिटी बोर्ड विक्टोरिया पद दार्जिलिङ महाशय कोभिड-19 कोरोनाको रोगले सारा विश्व नै अचल भएका भयानक महामारीको समयमा आफ्नो ज्यानको बाजी लगाई पहाडको खोला नाला कन्दरा अपेक स्थानमा गएर अग्रिम पंक्तिका योद्धा भएर निम्नवर्ग परिवारहरूप्रति दुःखको यस घडीमा निस्वार्थ भाव लिएर यस समितिको गरिब परिवारहरूलाई पनि आफ्नै परिवार सम्झी राहत खाद्य सामग्री वितरण गरी सहयोग पुर्याइदिनु भएकोमा हजुरलाई आज 2 अक्टोबर 2020 गान्धी जयन्तीको पूर्ण अवसरमा यो सम्बर्धना पत्रद्वारा सम्मानित गरिएको छ। तपाईको परिवारको सुस्वास्थ्यको कामना राख्दै भविष्यमा पनि यस्तै आपसी सहयोगको आशा राख्दछौँ। सभापति श्री योगेश राई, सल्लाहकार श्री नरेश प्रधान, सचिव श्री समीर गुरुङ। तारिख 2 अक्टोबर 2020, स्थान सिस्टर निवेदिता ग्राम कल्याण समिति भवन दार्जिलिङ। आदरणीय भीम बहादुर राईज्यूको तर्फबाट रेभरेन्ड फादर सोलोमन सुब्बाज्यूलाई राम्रो कार्यक्रममा ताली नै आएन, भोक लागि के को छ त्यसैले ताली बजाइदिने म तपाईँलाई आग्रह गर्छु अनि हाम्रा सोलोमन सुब्बाज्यूको दीर्घायुको कामना गर्दै र यहाँले पनि आजको यो समारोह बीच हामीलाई 2 शब्द राखिदिनु हुन म आग्रह गर्छु। विशेष आजको सभापतिको अनुमति दिँदै 2 अक्टोबर 2020 हाम्रो राष्ट्रपिता महात्मा गान्धीको जन्म अवसरमा सिस्टर निवेदिता ग्राम समाजद्वारा आयोजना गरेको यो सुन्दर कार्यक्रमको लागि म उहाँहरूलाई बहुत बधाई टक्राउन चाहन्छु र बडो आनन्द लागेको छ आज तपाईहरुसँग मिलेर यसरी एउटा स्टेज शेयर गर्ने मौकाहरू पायौं। बाइबलमा यसरी लेखिएको छ सम्मानित हुनु चाहिँ पैसा कमाउनु भन्दा पनि असल हो भनेर लेखेको छ। अनि म एकदमै धन्यवाद दिन चाहन्छु कि हामीले बडो धेरै ठाउँहरुमा विभिन्न कार्यक्रमहरू गरे तापनि सिस्टर निवेदिता ग्रामले हाम्रो कामहरूलाई यसरी न्याली दिनुभयो। हामीले विभिन्न ठाउँमा गरेको कार्यहरूलाई उहाँहरूले हेरिदिनु भएछ अनि हाम्रो कामहरूको लागि उहाँले सम्मान जनाउनु भएको लागि म धेरै धन्यवाद दिन्छु।
यो एउटा सभ्य समाजको परिचय हो। अनि यहाँनिर हामीले देखिराखेका छौँ सिस्टर निवेदिता ग्रामले अहिले मात्र होइन विभिन्न कार्यक्रमहरू यसरी गरिराखेको हुन्छ। म यो बाटो ओहोरदोहोर गर्दाखेरि धेरै असल कामहरू गरेको देखेको छु। मैले जहाँ पनि कोभिड-19 मा विभिन्न ठाउँहरूमा गएर मैले एउटै कुराहरू गरिराखेको थिएँ। हरेक पहाडका समाजका सभापति सचिवहरूलाई मैले सल्युट गरिराखेको थिएँ, सम्मान गरिरहेको थिएँ र धन्यवाद दिइराखेको थिएँ। किनभने हामीलाई थाहा छ जब देश यस्तो स्थितिमा गुज्रिराखेको थियो मान्छेको अन्तिम आशा चाहिँ अन्तमा गएर समाजमा गएर टुङ्गियो। अब समाजले नै सबै कुरोको शिरोभार लिनु पर्ने हुँदै गर्दा समाजले आफ्नो घरको भात खाएर पनि धन्यवादमा मात्रै काम गरेका छन्। अनि धेरै मानिसहरूले आफ्नो जीवनलाई जोखिममा हालेर उहाँहरूले यो कार्य गर्नुभएको छ। परदेशबाट फर्केर आउनेलाई क्वारेन्टाइनको बन्दोबस्तदेखि लिएर उहाँहरूको स्वास्थ्यको कुराहरूदेखि लिएर विभिन्न कामहरू उहाँहरूले गर्नुभएको छ। हामीलाई थाहा छ समाजमा सभापति सचिव र कमिटीहरूले कहिले पनि स्यालेरी पाउँदैन, तर पनि उहाँले धन्यवादको हरेक कामहरू गरिराख्नु भएको छ। यसै कारण यो सिस्टर निवेदिता ग्राम एकदमै धन्यवादको पात्र छन् उहाँले यो कार्यक्रम गर्नुभएको लागि। र विशेष गरी हामीलाई थाहा छ आज गान्धी जयन्ती अनि 151 गान्धी जयन्तीमा यहाँनिर उपस्थित भएको छौँ र देशले यस्तो राष्ट्रपिता पाए जसले चाहिँ अहिले हामीलाई स्वतन्त्रताको सास फेर्नको निम्ति ठुलो सहयोग पुगिराखेको छ। हामी यो यसरी इतिहासको झगडा गर्नुपर्छ हरेक समाजले र हरेक आउँदो पुस्ताहरूलाई हाम्रो परिचय दिनुपर्छ र हाम्रो समाजले यसरी नै असल कार्यहरूको नमुना छोड्दै जानुपर्छ। र उहाँलाई म शब्दहरू कम्ती हुन्छ धन्यवाद दिनको लागि, उहाँलाई म मुरी धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। रेभरेन्ड फादर प्रदान गर्नुभएकोमा हामी कृतज्ञ प्रकट गर्दछौँ। यति सानो कलिलो उमेरमा यति उच्च सेवा गर्ने सोच उत्पन्न हुनु आफै आफमा एउटा ईश्वरीय वरदान हो। यसरी ती गरीब असहाय मानिसहरूलाई रोग व्याधबाट बचाउन हेतु जुन सराहनीय कार्य गर्नुभयो यस कार्यको निम्ति अन्तर हृदयबाट कृतज्ञता प्रकट गर्दै आज 2 अक्टोबर 2020 गान्धी जयन्तीको पावन अवसरमा यस सम्बर्धना पत्रद्वारा सम्मान गर्दछौँ। तपाईँ सम्पूर्ण परिवार सुरक्षाको कामना साथै नानीले भविष्यमा सफलताको शिखर चुन्न सफल होस् भनी हामी ग्रामवासीको तर्फबाट हार्दिक कामना राख्दछौँ। सभापति श्री योगेश राई, सल्लाहकार सचिव श्री सुमित गुरु, तारिख 2 अक्टोबर 2020, स्थान सिस्टर निवेदिता ग्राम कल्याण समिति भवन दार्जिलिङ। समितिका पूर्व सचिव एवं वर्तमान वार्ड नम्बर 17 निवेदिताका बुथ कमिटीका प्रेसिडेन्ट आदरणीय भाइ नितेश गुरुङज्यूलाई मञ्चमा आइदिनु आग्रह गर्छु। यहाँको तर्फबाट हाम्रो सानो नानीलाई उपहार दिने गर्छु र तपाईँको आमालाई पदार्पण गर्न चाहन्छु। किनभने आमा सबैभन्दा ठुलो जननी बाटो नमान्ने लागि केही छैन। आमालाई पनि हामी पदार्पण गरेर हामी स्वागत जनाउँछौँ भने हामीलाई यो सानो उपहार हामी दिने गर्छौँ। अनि यहाँका श्रद्धेय पिता कृतिका श्रद्धेय पिता विशाल छेत्री तपाईँका बलदै हुनुहुन्छ। उहाँले पनि देशको हितमा सेनामा पुगेर देशबाट पनि कार्य गर्न सक्नुहुन्छ। यस्ता परिवारलाई हाम्रो तर्फबाट धेरै शुभकामना शुभेच्छा भन्दै फेरि पनि नितेश गुरुङकै पक्षबाट हामी यो सम्बर्धना पत्र भइरहेको छ। नानीको यो सराहनीय कामको निमित्त यहाँको शिक्षा पनि अझै गर्दै जाउन् भन्ने कामना गर्छौँ। नानी कृति तपाईँ केही भन्न चाहनुहुन्छ? कृति नानी कृति केही भन्नुहुन्छ? सबैजनालाई मेरो कोटी प्रणाम। आज मैले सम्बर्धना पाएको छु। आज
आज म धेरै खुसी छु। अन्तखेरि मेरो बर्थडेमा चाहिँ म कसरी सेलिब्रेट गर्छु तपाईँहरूले सिक्नुभयो होला। अन्त म ठुलो भएर चाहिँ उनीहरूलाई काममा लगाइदिन्छु, किनभने उनीहरूले पनि फ्रीमै बस्नु भएर उनीहरूले पनि काम गरेर अझै उनीहरू जस्तै नारायणहरूलाई थ्याङ्क यू। शुभाशिष हाम्रो नानीलाई अनि हाम्रा वर्तमान अध्यक्ष समाजका योगेश राईको बाहुलीबाट पनि नानीलाई अनि उहाँका आमालाई खदार्पण गरेर हामी धेरै धेरै कृतज्ञता प्रकट गर्छौँ। अनि साथै यहाँले जुन प्रकारले आफ्नो जन्म जयन्ती मनाउनुहुन्छ एउटा नौलो प्रकारले उहाँले मनाइरहनु रहेछ। एउटा गरिब दुखीको सहयोगको निमित्त उहाँले आफ्नो बर्थडे सेलिब्रेट गर्नुहुन्छ। नानी तृप्तिलाई धेरै धेरै शुभकामना, शुभ आशिष। तपाईँको पढाइको क्षेत्र पनि दरिलो भएर जाओस्। भोलिको दिनमा तपाईँले अझै यस्तै प्रगति र उन्नतिको कामहरू गर्दै जानुहोस् भन्ने तपाईँलाई शुभकामना, शुभेच्छा अनि शुभ आशीर्वाद। कोभिड-19 फाइटिङ दल जुन दलले यस्ता महामारीको बिचमा पनि प्रत्येक घर घरमा गएर एउटा सामाजिक कार्य उहाँले गर्नुभयो अनि यहाँको कार्यलाई सराहनीय भन्दै आज समाजले दिन केही नसके तापनि समाजले आयोजना गर्नुभएको यो सम्मान एवं गान्धी जयन्तीको यो कार्यक्रमको शुभ उपलक्ष्यमा हाम्रा कोभिड-19 फाइटिङ दलका सबै सदस्यहरूलाई एउटा सम्मान जनाउने अटोट समाजले गरिसक्नु भएको छ। त्यसर्थ म समाजका अध्यक्ष योगेश राई अनि सचिव श्री समीर गुरुङज्यूलाई मञ्चतर्फ आइदिने आग्रह गराउँछु। समाजले पनि यहाँलाई सम्मान जनाउने एउटा निधो हामीले गरिसकेका छौँ र हामी मञ्चमा लिन पाउँछौँ हाम्रा कोभिड-19 फाइटिङ दलका अध्यक्ष श्री रविन राईज्यू, तपाईँले श्री नरेश प्रधानज्यू, समीर गुरुङ, विजय सुब्बा, योगेश राई, सुजु राई, सुरज तामाङ, सफल छेत्री, च्याङ्बा तामाङ, बब्लु खान, सञ्जय राई, नुरुल हुसेन, दीपक सार्के, योगेश प्रधान, नितेश गुरुङ, विशाल छेत्री। कृपया तपाईँहरू सबै एकछिन मञ्चमा आइदिनु आग्रह गर्छु। फेरि पनि म तपाईँको नाम एकचोटि पढ्न चाहन्छु। श्री रविन राई अध्यक्षमा हामी समक्ष उपस्थित हुनुहुन्छ। कोभिड-19 फाइटिङ दलका एडभाइजर श्री नरेश प्रधान हामी समक्ष उपस्थित हुनुहुन्छ। समीर गुरुङज्यू पनि उपस्थित हुनुहुन्छ। आदरणीय भाइ विजय सुब्बा पनि उपस्थित हुनुहुन्छ। श्री योगेश राई पनि हामी समक्ष उपस्थित हुनुहुन्छ र अन्य सबैलाई फेरि पनि आफ्नो उपस्थिति दिने आग्रह गर्छु। सुजु राई, सुरज तामाङ, सफल छेत्री, च्याङ्बा तामाङ, बब्लु खान, सञ्जय राई, नुरुल हुसेन, दीपक सार्की, योगेश प्रधान, नितेश गुरुङ अनि विशाल छेत्री। कृपया तपाईँहरू सबै मञ्चमा आइदिने आग्रह गर्छु। वरियहरूलाई एकचोटि जोरदार तालीको साथ आग्रह गराउँछु। आदरणीय रिकम तामाङज्यूलाई पनि मञ्चमा आइदिनु आग्रह गर्छु। श्री रिकम तामाङज्यू, कृपया हजुरको पनि आफ्नो उपस्थिति यस भवनमा राखिदिने हामी आग्रह गर्छौँ र यहाँको सराहनीय काम, यहाँलाई हामी कोरोना योद्धा भन्छौँ, कोभिड वरियर भन्छौँ। यहाँले कोभिडको यस महामारीमा पनि गाउँ समाजमा एउटा सामाजिक कार्य गर्नमा कुनै कसर बाँकी राख्नु भएन र यहाँलाई समाजका सभापति अनि सचिवको बाहुलीबाट यहाँको शिरमा ढाका टोपी अनि खदा अर्पण गरेर हामी सम्मान जनाउनेछौँ। म यस मञ्चअघि रविन राईज्यूलाई बताउन चाहन्छु। कोभिड-19 फाइटिङ दलका यहाँ अध्यक्ष हुनुहुन्छ र यहाँलाई भाइ योगेश राईको बाहुलीबाट हजुरको शिरमा नेपाली हाम्रो साथीको ढाका टोपी लगाएर यहाँलाई हामी सम्मान जनाइरहेका छौँ। बधाई छ श्री रविन राई, तपाईँले यस महामारीमा एउटा आफ्नो जिम्मेवारीलाई निभाउनु भएको छ, तपाईँले बधाईको पात्र हुनुहुन्छ। यसरी हामी अघि पाउँछौँ कोभिड-19 फाइटिङ दलका एडभाइजर श्री नरेश प्रधानज्यू, यहाँलाई सेक्रेटरी समीर गुरुङको बाहुलीबाट हजुरको शिरमा ढाका टोपी
कृतज्ञता प्रकट गर्न चाहन्छौँ। हामीले जैतालाई सिधाएका हाम्रा सबैज्यूले एकदमै दक्षतापूर्वक यो कामहरू यहाँलाई छ। अनि यसरी हाम्रा एक कर्मठ सदस्य कोभिड-19 फाइटिङ दलका जसले आफ्नो महामारीमा पनि परिवार नष्ट नगरी जनहितमा धेरै गर्नुभयो आदरणीय भाइ श्री विजय सुब्बाज्यूलाई हामी अघि बढ्न चाहन्छौँ र यहाँलाई पनि सधैँको भावबाट यो ढाका टोपी अर्पण गरिरहेको छ। हाम्रा अन्य जति पनि मञ्चमा आसीन हुने कोभिड दलका सदस्यहरूलाई हामी पदार्पण गरिरहेको छौँ। र अन्य जति पनि मित्र यहाँ सबैको बेला पनि हाम्रा सभापति सचिवको तर्फबाट पदार्पण साथै यो ढाका टोपी पठाएर तपाईँहरूलाई स्वागत गराइरहेका छौँ। बोलाएका पात्र छन् कोभिड-19 फाइटिङ दलका टिमहरू जसले यो महामारीमा आफ्नो तर्फबाट धेरै योगदानहरू समाजमा पुर्याउनुभयो। साथै तपाईँहरू रियल हिरोहरू हुनुहुन्छ। यु आर द रियल हिरो अफ कोभिड-19, यु आर रियल कोरोना वरियर। तपाईँहरू साँचो कोरोना योद्धा हुनुहुन्छ। तपाईँलाई हामी सम्मान जनाउँछौँ। तपाईँहरूको यस कार्यको हामी सराहनीय कदर गर्छौँ र गाउँलाई परिआएको कोरोनामा आगो यस्तै सहयोगको हामी अपेक्षा राखेका छौँ। फेरि पनि सिस्टर निवेदिता ग्राम कल्याण समितिको तर्फबाट सम्पूर्ण कोभिड-19 फाइटिङ दलका टिमहरूलाई धेरै धेरै बधाई, शुभकामना, शुभेच्छा अनि धन्यवाद। यहाँलाई आफ्नो स्थानमा बस्ने आग्रह गर्छु। यसरी कोभिड-19 फाइटिङ दलमा हाम्रा चेलीबेटी दिदीहरू पनि हुनुहुन्छ। अनि तपाईँहरूलाई थाहा छ आजको युगमा हाम्रा दिदीबहिनीहरू पनि कोही भन्दा कोही कम छैनन्। किनभने आज नारी दिदीबहिनीले पुरुषहरूसँगै हातेमालो गरेर उहाँहरू पनि अघि छन्। पुरुषहरूको काँधमा काँध मिलाएर हातमा हात मिलाएर यो कोभिड-19 को महामारीमा उहाँहरूले पनि आफ्नो परिवारको वास्ता नगरी एउटा आमा भएर पनि अरूको सेवामा उहाँहरू लाग्नुभयो। अनि हामी ह्यान्ड्सअप गर्छौँ यस्ता आमाहरूलाई, यस्ता दिदीबहिनीहरूलाई जसले कोभिड-19 फाइटिङ दलमा उहाँको पनि अंशग्रहण भएको थियो। अनि ती हाम्रा 7 चेलीहरूलाई हामी यहाँ मञ्चमा निम्ताउँछौँ र यहाँलाई पनि सम्मान हामी व्यक्त गर्न चाहन्छौँ। र मैले आदरणीय सुमी राई यहाँलाई मञ्चमा आइदिनु हुन आग्रह गराउँछु। यसरी नै आदरणीय प्रणिता सुब्बा हजुरलाई पनि म मञ्चमा आइदिनु हुन आग्रह गराउँछु। आदरणीय मीना थापा तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। आदरणीय निलम प्रधान, आदरणीय आरती मुखिया, आदरणीय मनिता राई यहाँलाई मञ्चमा आइदिन आग्रह गर्छु। समीर गुरुङज्यू समाजका सचिव महोदय यहाँलाई मञ्चमा आइदिएर हाम्रा चेलीबेटीहरूलाई यो खदा अर्पण गरिदिनु हुन आग्रह गराउँछु। दिदीबहिनीहरूलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। अनि यहाँलाई समाजको तर्फबाट यहाँले गरिरहेको सराहनीय काम हामी गरिदिन्छौँ। र साथै मलाई अब चाहिँ अचम्मै लाग्यो तपाईँलाई भोक लागिँदै हाल्यो हाम्रो दिदीबहिनीहरूको लागि। त्यस तालिम चाहिँ होस् किनभने यहाँले एउटा यस्तो राम्रो कार्य गर्नुभएको छ कोभिडको यो महामारीमा। हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा चेलीबेटीहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना यहाँलाई व्यक्त गर्दै यहाँलाई Thank you.
सूचना एवं सांस्कृतिक विभाग पश्चिम बंगाल सरकार प्रचार प्रसार प्रकल्पमा आबद्ध कलाकार हुनुहुन्छ दिदी। उहाँले बम्बईको मञ्च, दिल्लीको मञ्च, कलकत्ताको मञ्चतिर पनि आफ्नो नृत्यहरू प्रस्तुत अघिबाटै गरिसक्नु भएको छ। करिब 30 वर्षको अन्तरालसम्म पनि आज उहाँले नृत्यलाई उकालेर यी नानीहरूलाई जोस अनि उत्साह दिइरहनु भएकी अनि हाम्रा पहाडकी नानी दार्जिलिङका एक सगौरव नृत्यकला कोरियोग्राफर आदरणीय दिदी श्रीमती सेरा राईलाई हामी जोरदार ताली साथमा बधाई दिन्छौँ। अलिक मोनिटर हामी दिदी सेरा राईलाई हाम्रा आदरणीय आमा श्रीमती देवी राईको बाहुलीबाट उहाँलाई हामी यो अङ्ग वस्त्र ओढाएर कृतज्ञता प्रकट गर्छौँ, धन्यवाद भन्छौँ। अनि तपाईँको यो नृत्य क्षेत्र अझै पनि दरिलो भएर जाओस्। आउने दिनमा हजुरले यस्तै यस्तो तपाईले जुन चाहिँ हामीलाई सहयोग दिनुभयो तपाईलाई धन्यवाद अनि कृतज्ञता प्रकट गर्दै यस समारोहमा तपाईलाई हामी स्वागत जनाउँछौँ। अनि समाजलाई कोभिड-19 फाइटिङ दलले एउटा सम्बर्धना चढाइरहेका छन् अनि कोभिड-19 को पक्षमा वीर छेत्रीज्यूकै बाहुलीबाट यो सम्बर्धना पत्र हामी भेट गर्छौँ र यो सम्बर्धना पत्र प्रदान गरिदिनु होला आदरणीय बहिनी प्रणिता छेत्रीलाई पुनः एकचोटि यस मञ्चमा निम्ताएर उहाँको मुखारविन्दबाट
उहाँको यो सम्बर्धना पत्र प्रदान गरिदिनु र आग्रह गर्छु। सबैजनालाई मेरो नमस्कार। कोभिड फाइटर गर्ल सुधे कुमारी रोड दार्जिलिङ सम्बर्धना पत्र सेवामा सभापति सचिव सिस्टर निवेदिता ग्राम कल्याण समिति दार्जिलिङ महाशय, सारा विश्वभरि फैलिएको महामारी कोरोना भाइरसको कठिन प्रकोपमा पनि यस समाजप्रति आफ्नो साथै सम्पूर्ण परिवारकै अति बहुमूल्य जीवनलाई जोखिममा पारेर यस समिति भित्रका सदस्यहरू मात्र सीमित नभएर महामारीमा आपद विपद परिस्थितिमा पर्नु भएका सम्पन्न एवं विपन्न परिवारहरूप्रति आफ्नै परिवार सम्झी निरन्तर तुल्य दृष्टिले हेरचाह गरी राहत सामग्री वितरण गर्नु भई सहयोग पुर्याउँदै यस महामारीलाई पराजय पार्नको उद्देश्य लक्ष्मण रेखा रूपी नियमबद्ध रूपरेखा तयार पार्नुमा ठुलो सराहनीय भूमिका निर्वाह गर्नु भएको छ। यसैको प्रतीक आजको दिनसम्म यस संगठनका सबै सदस्यहरूले सुरक्षित महसुस गरिरहेका छन्। सायद तपाईहरूको यसप्रति प्रबल प्रयास अनि उत्सुकता नभएको भए हामी कोभिड टोली आज यस चरणसम्म पुग्नु सायद असमर्थ हुन्थ्यौँ। त्यसर्थ यस प्रशंसनीय कार्यप्रति हामी सिस्टर निवेदिता ग्राम कल्याण समितिका विशेष कोभिड टिम लगायत सम्पूर्ण ग्रामवासीको तर्फबाट तपाईहरूलाई आज 2 अक्टोबर 2020 गान्धी जयन्तीको पावन अवसरमा यो सम्बर्धना पत्रद्वारा सम्मानित गर्दछौँ। तसर्थ हजुरहरूको समाजप्रति हामी कोभिड टोलीद्वारा भविष्यमा पनि यस्तै सहयोगको अपेक्षा साथै हजुरहरूको समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष कोभिड-19 श्री रविन्द्र राय, मुख्य सलाहकार कोभिड-19 श्री बब्बू खान, अतिरिक्त सलाहकार कोभिड-19 श्री विजय कुमार। तारीख 2 अक्टोबर 2020, स्थान सिस्टर निवेदिता ग्राम कल्याण समिति भवन दार्जिलिङ। विशेष धन्यवाद कोभिड-19 फाइटिङ दलका सबै सदस्यवर्ग, तपाईँहरूको सोचले अनि तपाईँहरूको सहयोगले आज समाजलाई पनि हामीले सम्बर्धना दिन लागिरहेछौँ। आशीर्वाद स्वरूप भेट गरिरहेछौँ। नानी पेम्बाकी शेर्पा जसले 12देखि लिएर 14 वर्षसम्मका ठाउँ नानीहरूले भाग लिएको यहाँलाई धेरै बधाई दिन चाहन्छु। तेस्रो स्थान आदरणीय श्रीमती आशा लिम्बूलाई चाहिँ बस्ने आग्रह गर्छु। आशा लिम्बूको पक्षबाट हामी सेकेन्ड पोजिसनका नानीलाई यो पहाड भेट गरिरहेको छौँ र दोस्रो स्थान ओगट्न सक्षम बनिनु भएको छ शुभम तामाङ। शुभम तामाङ धेरै बधाई, शुभकामना अनि शुभेच्छा तपाईँलाई। प्रमिला भुटिया दिदीलाई बाहिर बस्ने आग्रह गर्छु अनि यहाँको बाहुबाट ग्रुपले यहाँको चाहिँ 12देखि लिएर 14 वर्षसम्मका नानीहरूलाई यस म्याराथन दौड राखेको थियो भने यस दौडमा
प्रथम दर्जा हासिल गर्ने नानी जसलाई हामी धेरै धेरै आशीर्वाद शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। यहाँ हुनुहुन्छ मास्टर सुशान्त माझी। कङ्ग्रेचुलेसन सुशान्त, तपाईँ प्रथम हुनुभएछ र यहाँलाई धेरै धेरै आशीर्वाद शुभकामना अनि शुभेच्छा दिन चाहन्छु। हाम्रा यसै गाउँ निवासी आदरणीय पासङ शेर्पाज्यू, जसले कोभिडको यस महामारीमा उहाँले धेरै हामीलाई सहयोग पुर्याउनुभयो, उहाँले हामीलाई मद्दत गर्नुभयो, तपाईँले बधाईको पात्र हुनुहुन्छ। त्यसैले पासङ शेर्पाज्यूलाई म मञ्चमा निम्ताउँछु र उहाँको अनुपस्थितिमा उहाँको अर्धाङ्गिनी उहाँको श्रीमतीलाई मञ्चमा निम्ताउँछु। संख्या 18731 सम्बर्धना पत्र सेवामा श्री पासङ शेर्पा, सिस्टर निवेदिता ग्राम, दार्जिलिङ। महाशय, सन् 2019 को महामारी जो कोभिड-19 कोरोना भाइरसले जटिल रोगहरू फैलाउनमा कुनै देशको हात रहेका पनि यो महामारीले विश्व नै आँटिन्छ। यस्तो भयानक महामारीको समयमा अग्रिम पङ्क्तिमा अघि आएर इम्पोसिबल भन्ने दिनमा उपस्थित सबै महानुभावहरूलाई मेरोबाट नमस्कार। सिस्टर निवेदिता ग्राम कल्याण समिति, सुधीर कुमारी रोड, दार्जिलिङ, स्थापित 1993, पञ्जीकरण संख्या S/87319। सम्बर्धना पत्र सेवामा श्री जाहिद खान, गोर्खा जनमुक्ति मोर्चा, बजार शाखा, दार्जिलिङ। महाशय, सम्पूर्ण विश्व नै कोभिड-19 कोरोना भाइरसको प्रकोपले अस्तव्यस्त भएको भयानक स्थितिमा हजुरले आफ्नो अमूल्य जीवनको कुनै परवाह नगरी सदैव अग्रिम पङ्क्तिमा रहेर यसको चपेटमा परेका गाउँ समाजहरूको निम्ति निस्वार्थ भावनाले आवश्यक सामग्रीहरू वितरण गरी पुर्याउनु भएको सेवा केवल प्रशंसनीय मात्र नभएर अति सराहनीय कार्य गर्नु भएर मानवता सेवाको ज्वलन्त उदाहरण प्रस्तुत गर्नु भएको छ। हजुरको कार्यप्रति जति नै प्रशंसा गरे पनि कम हुनेछ। तपाईको उक्त कार्यको निम्ति ऋणी बन्दै हामी सम्पूर्ण ग्रामवासीको तर्फबाट आज 2 अक्टोबर 2020 गान्धी जयन्तीको शुभ उपलक्ष्यमा यो सम्बर्धना पत्रद्वारा सम्मानित गर्दछौँ। हजुरद्वारा भविष्यमा पनि यस्तै कार्यहरूको अपेक्षा साथै हजुर लगायत सम्पूर्ण परिवारको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको निम्ति ईश्वरसित प्रार्थना गर्दछौँ। सभापति श्री योगेश राई, सलाहकार श्री नरेश प्रधान, सचिव श्री समीर गुरु। तारिख 2 अक्टोबर 2020, स्थान सिस्टर निवेदिता ग्राम कल्याण समिति भवन, दार्जिलिङ। धन्यवाद। हामी जाहिद खानज्यूलाई उहाँको शिरमा ढाका टोपी लगाएर हामी सम्मान जनाउँछौँ। आदरणीय, र मैले अघि भने लेभल ठक्कै मिलेको हेर्नुहोस् न, अहिले हामीले जाहिदलाई टोपी लगाइदिनु सेरी चाहिन्छ र हाम्रा नरेश दाईले ठिकै लगाइदिनु भएको धन्यवाद छ। अनि जाहिद दाईको सुस्वास्थ्य अनि उज्जवल भविष्यको पनि हामी कामना गर्छौँ। अनि हाम्रो यो एकता, अखण्डता र जिन्दता सधैँ कायम रहोस् भन्ने र अब हामी मञ्चमा निम्ताउँछौँ अर्को सम्बर्धना कार्यक्रमको निमित्त। हजुरलाई थाहा छ अहिले हामी सबै शमशान घाट मुर्दाहाटीतिर हामी जाने गर्छौँ। अनि पहिला त्यहाँ हाम्रो विशेष गरी स्त्री चेलीबेटीहरू जान्थेनन्, ससाना नानीहरू जान्थेनन्, तर आज त्यहाँ मुक्तिधाम संरक्षण समितिको स्थापना भयो वापत। यहाँले अति नै रमाइलोसँगले मन्दिरको पनि स्थापना गरे वापत। प्रत्येक वर्ष भव्य रूपमा शिवरात्रि महोत्सव मनाउने गर्छन्। अनि उहाँले शिवरात्रि पूजालाई
मात्र सीमित नराखेर यो कोभिडको पिरियडमा एउटा सामाजिक कार्यहरू पनि गर्नुभयो। उहाँले गर्नुभएको सामाजिक कार्यको हामी उहाँलाई कदर गर्छौँ अनि उहाँलाई कदर गर्नको निम्ति आज यो मञ्चमा हामी सम्बर्धना पनि भेट गरिरहेका छौँ। त्यसैले अब हामी मञ्चमा निम्ताइरहेका छौँ मुक्तिधाम संरक्षण समितिका सबै प्रतिनिधिवर्गलाई मञ्चमा आइदिनुको हामी आग्रह गराउँछौँ। यहाँलाई पनि अघि आइदिनु आग्रह गर्छु अनि यहाँको सम्बर्धनालाई मञ्चमा प्रदान गरिदिनुहोला। आदरणीय बहिनी सन्ध्या लामालाई पुनः एकचोटि यस मञ्चमा निम्ताउन चाहन्छु। सन्ध्या लामा र यहाँले मुक्तिधाम संरक्षण समितिको यो सम्बर्धना पत्र वचन गर्नुहुनेछ। उपस्थित हुनुभएका सबैजनालाई मेरो तर्फबाट नमस्कार। सिस्टर निवेदिता ग्राम कल्याण समिति सुधीर कुमारी रोड दार्जिलिङ स्थापित 1993 पंजीकरण संख्या S/8731 सम्बर्धना पत्र सेवामा सभापति सचिव मुक्तिधाम संरक्षण कमिटी शमशान घाट दार्जिलिङ। महाशय, हरेक शताब्दीमा महामारीको रोग फैलने क्रम जारी नै छ। सोही प्रकार 2020मा पनि कोभिड-19 कोरोना भाइरस रोगले भविष्यलाई नै संक्रमित भएको समय हाम्रो पहाड पनि अछुतो रहन सकेनन् र यस महामारीको समयमा पनि अग्रिम पंक्तिको युद्ध भएर यस समितिको निम्न वर्ग गरिब परिवारहरूलाई खाद्य सामग्री वितरण गरी सहयोग गर्न भएकोले हजुरलाई आज 2 अक्टोबर 2020 गान्धी जयन्तीको पुण्य अवसरमा यो सम्बर्धना पत्रद्वारा सम्मानित गरिएको छ। तपाईहरूको परिवारको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना राख्दै भविष्यमा यस्तै आपसी सहयोगको आशा राख्दछौँ। सभापति योगेश राई, सल्लाहकार नरेश प्रधान, सचिव समीर गुरुङ, तारिख 2 अक्टोबर 2020, स्थान सिस्टर निवेदिता ग्राम कल्याण समिति भवन दार्जिलिङ। सिस्टर निवेदिता ग्राम कल्याण समितिका सचिव महोदय आदरणीय समीर गुरुङको माथिबाट हाम्रा मुक्तिधाम संरक्षण समितिका प्रतिनिधिहरूलाई उपस्थित राख्दै सम्बर्धना कोभिड-19 महामारीमा जुन प्रकारले यस गाउँ समाजबाट विश्वास अनि आज त्यस्तै संस्थामा हामी तपाईँलाई कृतज्ञता प्रकट गर्ने दिन आजै जाति साहित्य समारोहले समितिका प्रतिनिधिहरूलाई आज यो सम्बन्धमा कस्तो लाग्यो तपाईँहरूले आफ्नो 2 शब्द राखिदिनमा आग्रह गर्छु। समितिको शुभ अवसरमा मुक्तिधाम संरक्षण समितिबाट हामी यो शुभकामना सिस्टरयुक्त ग्रामवासी साथै उहाँका सभापति सचिव साथै यस समाजका प्रत्येक सदस्यगण आउनुभएका महानुभावहरूलाई हामी मुक्तिधाम संरक्षण समितिबाट यो आश्वासन दिन्छौँ कि आजको दिनमा तपाईँहरूले यसरी मुक्तिधामलाई सम्झिनु भएकोमा साथै मुक्तिधाम संरक्षण समितिलाई यस्ता ठुला सम्मान दिएर सम्बन्धन गर्ने दिनुभएकोमा मुक्तिधाम संरक्षण समितिबाट हामी मुरी धन्यवाद दिन्छौँ र हामीलाई मुक्तिधाम संरक्षण समितिमा तपाईँहरूको धेरै योगदान छ। कुनै पनि अवसरमा तपाईँहरूले यस मुक्तिधाम यो सम्मान भूमिलाई सफासुग्घर राख्नुमा साथै हर समयमा तपाईँहरूले दिनुभएको योगदानलाई आदर गर्दै आजका यस समारोहमा तपाईँहरूले सम्मान दिनु। सेवामा श्रीमती आरती राय, मगरखोरी ग्राम दार्जिलिङ। महाशय, कोभिड-19 भाइरस जस्तो भयानक संक्रमणसित अग्रिम पंक्तिको सेनानीले आफ्नो उमेर अनि आफ्नो ज्यानको वास्ता नगरी निरन्तर रूपमा दिन रात नभनी
पहाडको बर्खा झरी पहाडको ओह्रालो उकालो गर्दै क्वारेन्टिनमा बस्ने र रिलिज गर्दै घर घर गई सेवा पुर्याइदिन हुने हाम्रो HSW दार्जिलिङ नगरपालिकाका कर्मचारी हाम्रो प्यारो दिदीलाई आज 2 अक्टोबर 2020 गान्धी जयन्तीको पुण्य अवसरमा यो सम्बर्धना पत्रद्वारा सम्मानित गरिएको छ। तपाईको परिवारको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना राख्दै भविष्यमा यसले आपसीको सहयोगको आशा राख्दछौ। सभापति योगेश राई, सल्लाहकार नरेश प्रधान, सचिव समीर गुरुङ। तारिख 2 अक्टोबर 2020, स्थान सिस्टर नवीन ग्राम कल्याण समिति भवन दार्जिलिङ। धन्यवाद। बहादुर राईको भव्यबाट यहाँलाई अङ्ग वस्त्र पनि हामी भेट गरिरहेका छौँ अनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू साँच्चै कोरोना योद्धा हुनुहुन्छ र अब फेब्रुअरीमा सम्झना जवानलाई आदरणीय श्रीमती शशी सेवाको सम्बर्धना पत्र प्रदान गरिदिनुमा आग्रह गर्छु। माफ गर्नुहोला, हामी अनुपमा देवानले नै यो सम्बर्धना पत्र प्रदान गर्नुहुनेछ। श्रीमती शशी सेवा। सबैलाई नमस्कार। सिस्टर नवीन ग्राम कल्याण समिति सुधीर कुमारी रोड दार्जिलिङ स्थापित सन् 1993, पंजीकरण संख्या H8731 सम्बर्धना पत्र। सेवामा श्रीमती शशी सेवा, मगलपुरी ग्राम दार्जिलिङ। महाशय, कोभिड-19 कोरोना भाइरस जस्तो भयानक संक्रमणसित अग्रिम पंक्तिको सेनानीले आफ्नो उमेर अनि आफ्नो ज्यानको वास्ता नगरी निरन्तर रूपमा दिन रात नभनी पहाडको बर्खा झरी पहाडको ओह्रालो उकालो गर्दै क्वारेन्टिनमा बस्ने र रिलिज गर्दै घर घर गई सेवा पुर्याइदिन हुने हाम्रो HSW दार्जिलिङ नगरपालिकाका कर्मचारी हाम्रो प्यारो दिदीलाई आज 2 अक्टोबर 2020 गान्धी जयन्तीको पुण्य अवसरमा यो सम्बर्धना पत्र सम्मानित गरेको छ। तपाईको परिवारको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना राख्दै भविष्यमा यस्तै आपसी सहयोगको आशा राख्दछौ। सभापति योगेश राई, सल्लाहकार नरेश प्रधान, सचिव समीर गुरुङ। तारिख 2 अक्टोबर 2020, स्थान सिस्टर नवीन ग्राम कल्याण समिति भवन दार्जिलिङ। धन्यवाद। अनि हजुरको बब्लीबाट हाम्रा कोरोना योद्धा, कोरोना वरियर श्रीमती शशी सेवालाई हामी आज यस मञ्चमा यसरी सम्बर्धना दिँदैछौँ। यहाँको सुस्वास्थ्य, यहाँको दीर्घायुको हामी कामना गर्छौँ। यहाँलाई पनि आदरणीय मीरा देवानको बाहुलीबाट अङ्गवस्त्र खदा साथै सम्मान पत्रद्वारा हामी सम्मानित जनाउन लागिरहेको छौँ। श्रीमती आरती राय अनि श्रीमती शशी सेवा साँच्चै नै बधाईको पात्र हुनुहुन्छ। तपाईँले समाजलाई अतुलनीय योगदान दिनुभएको छ र यहाँलाई हामी समाजको पक्षबाट केही क्षण तपाईँको उपस्थिति मञ्चमा राखिदिने म आग्रह गर्छु। विनोद छेत्री, सञ्जय देवान, सुरज तामाङ, किशन राई, अमन तामाङ, योगेन प्रधान, कृपा एकछिनहरू यस मञ्चतर्फ आइदिने हामी आग्रह गर्छौँ। अनि एउटा मञ्चमा आइदिने म आग्रह गर्छु। समीर गुरुङज्यूलाई पनि आइदिने आग्रह गर्छु र एकचोटि ताली बजाइदिनुहोस् न यहाँहरूलाई प्लिज। हाम्रा गाउँका दाजुभाइहरू जसले यो कार्यक्रम सफल हुनुमा उहाँले ठुलो योगदान दिनुभएको छ र हाम्रा प्रेसिडेन्टको बाबुबाट यहाँलाई दिन केही नै नसके तापनि आज यो मञ्चमा यहाँलाई धन्यवाद भन्दै कृतज्ञता प्रकट गर्दै गान्धी जयन्तीको शुभ अवसरमा हजुरलाई
खदा अर्पण गरेर हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ आदरणीय प्रेसिडेन्ट श्री योगेश राईको बाहुनबाट। धन्यवाद छ यहाँलाई, तपाईँको सहयोगले आज यो कार्यक्रम सफल भएको हामीले महसुस गरिरहेका छौँ। तपाईँहरूले आगामी दिनमा पनि समाजको कुनै पनि ठुलो होस् अथवा सानो होस् कार्यलाई आफ्नो कार्य सम्झेर समाजलाई अघि बढाइदिने गरी हामी विशेष यहाँलाई निवेदन गर्छौँ। तपाईँहरूको योगदानको मूल्याङ्कनको कदर समाजमा सदैव भइ नै रहनेछ। त्यही पनि हामी सबैलाई शिष्य निवेदिता ग्राम कल्याण समितिको तर्फबाट धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ। नितेश गुरुङ तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ, कोभिडको पिरियडमा धेरै सहयोग दिनुभयो। चेम्बा तामाङज्यू तपाईँ पनि धेरै खट्नुभएको छ, समाजको पक्षमा धेरै धेरै धन्यवाद। बब्लु खान तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीलाई सम्बर्धना पत्र पठन गरेर सहयोग दिनुहुने हाम्रा ती चेलीबेटीहरूलाई पनि हामी केही क्षण मञ्चमा निकाल्न चाहन्छौँ। क्रमैले सन्ध्या लामा, प्रणिता छेत्री, प्रणिता राई, रूपशिला सरकार, प्रिया तामाङ, मीनाक्षी राई, सम्झना राई, अनुपमा देवान, प्रणिता छेत्री। सम्झना राई हामी समक्ष हुनुहुन्छ, प्रणिता छेत्री, प्रणिता राई, सन्ध्या लामा, प्रिया तामाङ, मीनाक्षी राईलाई पनि मञ्चमा आइदिने आग्रह गर्छु। अनुपमा देवान, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा पनि समाजको यस कार्यमा तपाईँहरूको सहयोग हामीले पाउँछौँ भन्ने अपेक्षा राख्छ। धन्यवाद सबैलाई। धन्यवाद ज्ञापन राखिदिनु हुन मञ्चमा सिस्टर निवेदिता ग्राम कल्याण समितिका सल्लाहकार एवं कोभिड-19 फाइटिङ दलका एडभाइजर श्री नरेश प्रधानज्यूलाई आफ्नो धन्यवाद ज्ञापन राखिदिनु हुन हामी यस मञ्चतर्फ निर्णय रहेछ। र आज 2 अक्टोबर 2020 गान्धी जयन्तीको शुभ उपलक्ष्यमा सिस्टर निवेदिता ग्राम कल्याण समितिद्वारा आयोजित यस सम्बर्धना कार्यक्रममा सम्पूर्ण उपस्थित भाइहरूलाई म रवि राईद्वारा धन्यवाद कृतज्ञता प्रकट गर्न गइरहेको छु। र सर्वप्रथम आजको यस हाम्रो सम्बर्धना कार्यक्रम हामीलाई जतिले पनि सहयोग गर्नुभएको छ यहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद नदिई सक्दैनौँ। र आजको यस हाम्रो सम्बर्धना कार्यक्रम सफलतापूर्वक सञ्चालन गर्नमा हामीलाई धेरैले सहयोग पुर्याएको छ। तसर्थ उहाँहरूलाई आज म यस मञ्चबाट धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीलाई आजको यस समारोहको मुख्य अतिथि प्रतिभा राईज्यूलाई पनि हामी यहाँबाट आन्तरिक हृदयबाट धन्यवाद दिँदछौँ। यसरी नै गेस्ट अफ अनर रेभरेन्ड फादर सुब्बाज्यूलाई पनि हामी सम्पूर्ण ग्रामवासीको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद गर्दछौँ। यसरी नै हाम्रा जति पनि आमन्त्रित अतिथिगणहरू छन् उहाँहरूलाई हामी सम्पूर्ण ग्रामवासीको तर्फबाट हार्दिक धन्यवाद गर्दछौँ। र यसरी नै आज यस कार्यक्रमलाई सफलता तुल्याइदिनुमा हाम्रा गाउँका सम्पूर्ण सदस्यगण, साउन्ड सिस्टम र हामीलाई यस कार्यक्रममा भिडियोग्राफी गरेर सघाइदिनु हुने जति पनि हाम्रा महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई हामी
शिष्य निविदा ग्राम कल्याण समितिको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछौँ। साथै हाम्रा जति पनि भोलिन्टियर भाइहरू छन् यहाँहरूलाई पनि हामी ग्रामको तर्फबाट एकदमै आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछौँ। र यसरी नै हामीलाई हरेक क्षण हरेक पल सहयोग गरिदिएकोमा हामी सम्पूर्ण हाम्रा गाउँका सदस्यगणहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिँदै आजको यस धन्यवाद कार्यक्रम म यही शेष गर्दछु। धन्यवाद। प्रवीण राईलाई आफ्नो धन्यवाद ज्ञापन गर्ने धन्यवाद दिन्छु र हामी यो कार्यक्रमको अध्यक्षमा उभिएका छौँ। त्यही पनि यहाँ सबैलाई हामी अलिकति सर्टिफिकेट हामी समक्ष रहेको छ र नानीहरूलाई के गर्नु भने यहाँ हुनुहुन्छ भने आइदिनु आग्रह गर्छु। अविनाश राय सुरभ राय रेहान हुसैन प्रकाश बाबा सांगमु शेर्पा एवं वर्तमान सिस्टर निवेदिता ग्राम कल्याण समिति का सचिव छिरिङडोपा शेर्पा, सचिव श्री समीर गुरुङज्यूलाई दुई शब्द राखेर उहाँलाई मुखारबिन्दबाट आजको यो कार्यक्रमको समाप्तिको घोषणा गरिदिनु हुँदा दाइसमा निम्ताउँछु। आदरणीय श्री समीर गुरुङज्यू। आज महात्मा गान्धीको पुण्य अवसर पारेर हामीले सम्बोधना कार्यक्रमको आयोजना गरेका थियौँ र आजको सम्बोधना कार्यक्रममा उपस्थित हुनुभएका सबै विशिष्ट अतिथिहरू लगायत समाजका सबै प्रतिनिधिगणहरू साधारण सदस्यहरू तपाईँको उपस्थितिले गर्दाखेरि आज हाम्रो यो 152वां महात्मा गान्धीजीको पुण्य अवसर पारेर सम्बोधना कार्यक्रम सफल हुनुमा यी सबै महानुभावहरूको हात रहेको छ र यो सम्बोधना कार्यक्रम हामीले किन गर्नु पर्यो, यसको आवश्यकता हामीलाई किन पर्यो भन्दाखेरि यो कोभिड-19 ले जडित रोगहरू फैलिनमा सारा संसार नै आतंकित छ। सारा संसार नै भयभीत भएको समयमा लकडाउन 1, लकडाउन 2, लकडाउन 3 यो समयमा सबैले अस्तव्यस्त भएको थियो। कसैको नोकरी गयो, अहिलेसम्म मानिसहरूले नोकरी पाएका छैनन्, घुमेको नोकरीहरू। त्यो समयमा हामीले समाजको निम्न वर्ग परिवार, गरिब परिवारहरूलाई रोगले भन्दा पनि रोगले मर्छ भनेर हामीले कुनै धर्म कुनै जातिलाई नछुटाइकन हामीले विभिन्न सङ्घ संस्थाहरूलाई पत्रकार गरेर बिन्ती गरेर उहाँको तर्फबाट यहाँ हाम्रो समितिको समाज भवनमा प्रहार वितरण गरेका थियौँ। त्यो तपाईँले आजको दिनमा सम्बोधना जोले प्राप्त गर्नुभयो, तपाईँको प्रत्यक्ष आँखाले देख्नुभयो। कतिजनाले थियो, लेकिन एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, तिनवटा मात्रै। आजको सम्बोधना कार्यक्रम 16 जनाको थियो। तपाईँले कति गर्नु भएको होला? 16 जनाको सम्बोधनाको कार्यक्रममा हामीले शिर निचोड निकाल्यौँ। महात्मा गान्धीको पुण्य अवसर पारेर चाहिँ यो सम्बोधना कार्यक्रम चाहिँ हामीले गर्नुपर्ने रहेछ। किनकि हामीलाई त्यो समयमा चाहिँ हामीलाई अलिकति समाजको प्रति ऋण लागेको हुँदाखेरि त्यो ऋण चाहिँ हामीले चुकाउनु पर्ने थियो र यो महात्मा गान्धीको पुण्य अवसर पारेर मनोरञ्जनको निम्ति म्याराथन रेस नानीहरूलाई, किनकि
हामीले जति पनि कार्यक्रमहरू समेट्छौँ त्यो जम्मै नानीहरूमाथि मात्रै फोकस हुन्छ। तपाईँले देख्नुभयो बिहान 5 देखि 8 म्याराथन, 9 देखि 11 उमेर पुगेको नानीहरू म्याराथन, 12 to 14 पुगेको म्याराथन, उमेर पुगेको नानीहरू म्याराथन। यहाँनिर तपाईँले स्टेजमा देख्नुभयो नानीहरू नाचेको, गीत गाएको, यो सबै नानीहरूलाई समेटेर मात्रै हामी अगाडि प्रोग्राम गर्छौँ ताकि हाम्रो उमेर त गइसक्यो तर आउने नानीहरूलाई चाहिँ हामीले को बाटोबाट चाहिँ राम्रो बाटोमा लैजाउँ भनेर चाहिँ हाम्रो लक्ष्य यही छ। र भर्खरै मात्र एवेरनेसको लागि हामीले दिपेश भुटियालाई पनि निम्ताएको थियौँ। उहाँ पनि मिरिकबाट अप्पा घाँटी गरेर यहाँनिर आएर एवेरनेस प्रोग्राम के को लागि भन्दा उहाँको जीवनमा घटित जीवनहरूलाई चाहिँ उहाँले रियलाइज गरेर चाहिँ तपाईँहरूको समक्ष राखिदिनु भयो। यो सम्बोधनाको कार्यक्रममा तपाईँको उपस्थितिले यो आजको कार्यक्रममा सफल हुनुमा सुनमा सुगन्ध थपिदिनु भएकोमा तपाईँहरूलाई म अध्यक्षको आजको अध्यक्षको हिसाबले तपाईँलाई मुरी धन्यवाद दिँदै आजको सभालाई यही नै बर्खास्त गर्ने घोषणा गर्दछु। धन्यवाद।